भर्खरै सुरु हुन लागेको छ, पहिलोको वर्षहरूभन्दा अलिकति नेपाली सशस्त्रहरू र नेपाली जातले वेशभूषामा यहाँको सक्ने हाम्रो नेपाली जात भाइहरू उपस्थित हुनुभएको छ, कार्यक्रम सुरु हुनु गइरहेको छ र एसिया प्रशान्ति सम्पूर्ण चाहिँ अब मामाईहरूलाई निमन्त्रण भएको त्यस लगायत निजेल भएका परिचय व्यवसायहरू पनि सहभागी रहेको छ र सन्दर्भमा भन्दाखेरि आज हामीले एउटा मनाउन गइरहेको 25औँ 65 पुगेर चाहिँ 21औँमा हामी मनाउन गइरहेको छौँ। यहाँहरूले जो जो चाहिँ हरेक इजरायलको इतिहासमा प्रथमपल्ट होला है यस्तो प्रकारले र तपाईँलाई कस्तो अनुभव भइरहेछ त अहिले? अब मलाई एउटा नेपाली भएको कारणले गर्दा एकदम गर्व लागिरहेछ, योभन्दा बढी मैले बयान गर्ने मेरो शब्द पनि छैन। ओके धन्यवाद। नमस्कार हाम्रो अभि भाइ, नमस्कार नेमाज्यू, हजुर नमस्ते। आज के कस्तो भइरहेछ बुद्ध जयन्तीको बारेमा छटकरीमा एक दुई शब्द राखिदिनुहोस् न। हजुर नमस्ते। हाम्रो कस्तो लागिरहेछ तपाईँहरूलाई? एकदमै रमाइलो लागिरहेछ है। एउटा विदेशमा भए तापनि आफ्नो नेपाली संस्कार संस्कृति अनुसार चाहिँ हामी बुद्ध जयन्ती मनाउनु पर्दा एकदमै खुसी छौँ। अब यस्तै भागवत देखिरहनु भएको छ, एउटा रौनक छाएको छ कार्यक्रममा, सबैलाई बुद्ध जयन्ती गर्नु लाग्छ। नमस्ते नेपाल, हातेमालो सामाजिक संस्था इजरायल, मातृभूमिका लागि कर्णत सेवा समाज इजरायल, रूपन्देही सेवा इजरायल, चितवन समाज इजरायल, भोजपुर समाज इजरायल, पर्वत सेवा समाज इजरायल, नेपाल Thank you.
1989 BC. Here in Lumbini, he erected a stone pillar with inscriptions which confirms the birth of the Buddha in Lumbini. The inscription states that 20 years from the coronation, King Biyadasi, beloved of God, made the royal visit in person and offered worship at the birth spot of the Buddha, the Sangha of Sakyas. He erected the stone pillar to commemorate his visit, and he made the village of Lumbini free from taxes to pay 1/8 of the produce, because the Bhagwan was born here. During this period, this sacred place witnessed the construction of burnt brick structures. Good afternoon. Your Excellency Ambassador Nepal and Nepalese Embassy family and the Nepali groups working in Israel organized this very excellent program on the Buddha Day. And Your Excellency Ambassadors from Myanmar, South Korea, Sri Lanka and other diplomatic persons representing China, Thailand and Vietnam and Nepali friends, Dajubhai Didi Bahini. Yaha sabailai ma hardik namaskar bhanna chahanchu. I want to say my namaskar, shalom. Thank you.
र यो तपाईँले अहिले जुन प्रसाद दिइरहनु भएको थियो जल, यसको चाहिँ के मतलब छ त? हजुर, नेपालीमा जल गङ्गा जल यस्तै अमृत त्यो अमृत चाहिँ यहाँ चाहिँ हामीले सुई अनि रङ सिग्नल चिनी मिसिरी मखा त्यस्तो अझ पनि मिसाएर बनाएको छ। त्यसमा चाहिँ हामीले यहाँलाई पनि बुद्ध जयन्तीको होइन हार्दिक मङ्गलमय शुभकामना होइन र धन्यवाद यहाँलाई है। Om Mani Padme Hum।
यो वर्षको बुद्ध जयन्तीको यो जुन ऱ्याली छ, अब ऱ्याली सुरु भएको छ। यो हगाना बेतपालुवा हलदेखि लिएर टेलिभिज पार्कसम्मको यो यसपालि भव्य ऱ्याली भइरहेको छ, जस तपाईँहरूले देख्न सक्नुहुन्छ। Om Mani Padme Hum.